नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यही फागुन 8 गतेका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। समसामयिक राजनीतिक विषय, पार्टी पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय सदस्यको मनोनयन लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालका अनुसार बैठक फागुन 8-9 गतेका लागि तय गरिएको छ। गत पुसमा 8 महाधिवेशन गरेको माओवादीले अध्यक्ष र केन्द्रीय समितिको संख्या निर्धारण गरे पनि पदाधिकारी चयन गरेको छैन। बैठकमा मुलुकको समसामयिक राजनीतिक विषय, स्थानीय तहको निर्वाचन लगायतका विषयमा समेत छलफल गर्ने कार्यसूची निर्धारण गरिएको बताइएको छ।